1 नम्बरमा भनेको फोर्स, त्यो फोर्स सिस्टमको हैन, फाइन्ड मोमेन्ट अबाउट फाइन्ड द म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट। यस्तै यस्तै छ दियोस्। एन्ड मोमेन्ट अबाउट ओ भनेको छ है। क्वेसन यो छ, हाम्रो क्युब यस्तो खाले छ है, यहाँ एउटा फोर्स छ, What? यो क्युब छ यहाँ 20 किलोन्युटनको फोर्स छ है। त्यसपछि यसको लागि अर्को फोर्स छ यहाँनिर 20 किलोन्युटनको, देखिन्छ नि है, 20 किलोन्युटन। त्यसपछि अर्को फोर्स छ यो प्लेनमा यता र अनि यता यसरी छ है, र दुईटा बीचको डिस्टेन्स छ पुरै यहीसँग, यो क्युबको सँग परपेन्डिकुलर यसरी है, 3 मिटर। यसको म्याग्निट्युड 200 किलोन्युटन, 200 किलोन्युटन। त्यसपछि यो पोइन्ट बी हो, यो पोइन्ट सी हो है। सीमा पनि अर्को फोर्स छ है, कहाँबाट आएको छ भन्दाखेरि ओरिजिनबाट ओबाट सीतिर डिरेक्टेड फोर्स छ है, यो वाला फोर्स छ 30 किलोन्युटन सी। त्यसपछि यो साइड 4 मिटर भयो। अनि अर्को फोर्स छ ठ्याक्क यो प्लेनसँग 5 किलोन्युटन हैन, यता अनि यतापट्टि 50 रहेछ, 50 किलोन्युटन अनि 50 किलोन्युटन। अनि अर्को फोर्स छ यो पोइन्ट, सबैभन्दा यताको पोइन्ट र यतापट्टिको पोइन्ट, दुईटा पोइन्टलाई जोडेको फोर्स छ अर्को, यो फोर्स छ 100 किलोन्युटन, ए र बी लाई जोड्ने। ए भयो, बी भयो, यो ए बी सी अनि यसलाई डी भनेको छ है। सीदेखि डीदेखिबाट सीतिर गएको छ 50 किलोन्युटन फोर्स। यतिवटा फोर्स सिस्टम छ हामीसँग। टोटल फोर्स कतिवटा भयो भन्दाखेरि एउटा दुईटा कपल भयो, यो पनि कपल हो हुन चाहिँ हैन, तर मैले अस्ति के भनेको थिएँ, यस्तो खाली क्वेसन गर्दाखेरि डाइरेक्टली यस्तो प्यारलल भएर डाइरेक्टली डिस्टेन्स दिएको छ भने कपल मानेर गरौँ, नभए यसलाई फोर्स सिस्टममै मानेर गर्ने। यसको पनि अब के निकाल्ने, फोर्स भेक्टर निकाल्ने, यसको पनि फोर्स भेक्टर निकाल्ने है। आउनु त त्यही माइनस र प्लस चाहिँ जे डिरेक्सन, जस्तै कि अब यो वाइ डिरेक्सन माने भने मैले यता वाइ डिरेक्सन माने है, वाइ यो वाइ भइसकेपछि अभियसली यो डाउनवर्ड छ 20 वाइ भनिसकेपछि 20 जे हुन्छ नेगेटिभ, यो 20 जे पोजिटिभ हुन्छ हैन, थाहा छ। तर पनि यसलाई चाहिँ कपल भन्दा पनि फोर्स चाहिँ जसरी ट्रिट गर्ने भनेको थिएँ। यस्तो डिफ्रेन्ट प्लेनमा आउँछ, यस्तो डाइरेक्टली यसरी दिएको छैन भने। अब यो 50 लाई चाहिँ के ट्रिट गर्नु पायो, डाइरेक्टली कपल ट्रिट गर्नु पायो बिगिनिङबाटै, 50 × 4 को, अनि यो 5 मिटर छ। ल यतिवटा गिभन भ्यालु छ है। अब यस्तो खाले क्वेसनमा तिमीहरूले केही पनि सोच्नु पर्दैन, सबसे फर्स्टमा के गर्ने लु भन त। सबसे फर्स्टमा के गर्नु पर्यो भने फोर्सको भेक्टरहरू निकाल्ने। फोर्सको भेक्टर कसरी निकाल्ने भन्दाखेरि फोर्स भनेको के हो, त्यसको म्याग्निट्युड भन्नाले मतलब हुन्छ नि, जुन यो अब 100 किलोन्युटन सर्टन डिरेक्सनमा कति गर्छ, त्यो 100 किलोन्युटन इन्टु युनिट भेक्टर अलङ द्याट लाइन अफ एक्सन अफ फोर्स भन्नाले अब मैले यो 30 किलोन्युटनको फोर्सको भेक्टर निकाल्नु छ भने एफओसी भने मैले ओबाट सीतिर डिरेक्टेड छ भनेदेखिबाट 30 इन्टु युनिट भेक्टर अलङ ओसी निकाल्नुपर्छ। त्यसै गरी अब एबीतिर, एदेखिबाट बीतिर गछ भने 100 इन्टु युनिट भेक्टर अलङ एबी। यो 20 को लागि के गर्नु पर्यो, 20 इन्टु युनिट भेक्टर अलङ बीओ। यो 20 को लागि 20 इन्टु युनिट भेक्टर अलङ एडी। यो गरेर निकाल्ने हो फोर्सेसहरू है। भनेपछि पहिला सुरु के गर्नु पर्यो, कोअर्डिनेटहरू खोज्नु पर्यो। सबै जहाँ फोर्स लागेका छन् फोर्सको लाइन अफ एक्सनहरूको कोअर्डिनेट्सहरू निकाल्ने, त्यसपछि युनिट भेक्टर निकाल्ने, त्यसपछि फोर्स आइहाल्छ। यसको विड्थ चाहिँ के हो हजुर, त्यो डिस्टेन्स भन्ने हो 3 मिटर, 3 मिटर है।
ओके यो पनि 3 मिटर है 1 मिटर मात्रै ग्याप रहेछ नेभर माइन्ड ल गर्न थालौँ पहिला के गर्नु पर्यो कोअर्डिनेट्स निकाल्नु पर्यो the coordinates of the points of application of forces ओ 0 0 0 भइहाल्यो हैन अनि अर्को के छ ओए भेक्टरको टर्ममा लेखेँ मैले है यो भनेको आरओए पनि हो है यो भनेको आरओए हो पोजिसन भेक्टर यो के हुन्छ भन्दाखेरि ए को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट 5, 0, 3 ए कसरी त्यो भयो हेर यहाँ छ नि हैन यो एक्स एक्सिस यो जेड एक्सिस हो है यो एक्स जेड प्लेनमा छ एक्स एक्सिस तिर 5 आउनु पर्यो वाइ एक्सिस माथि तल कहीँ गएको छैन 0 त्यसपछि जेड एक्सिस तिर 3 आउनु पर्यो यता पोजिटिभ जेड हो 5 0 3 यो भयो यसलाई कसरी लेख्न मिल्छ भेक्टर टर्ममा भने 5i + 3k लेख्न पाइयो यसरी लेख्न पायो नलेखे नि हुन्छ है अहिले यो मात्र लेखौँ त्यसपछि अर्को के छ ओबी भेक्टर भनेको कति हुने भयो आरओबी भनौँ अझ बी कहाँनिर थियो मेरो कता थियो ए ठ्याक्कै त्यहाँनिर थियो है त्यो ओरिजिनमै छ हैन एक्स र जेड प्लेन ओरिजिनमै छ दुईटै 0 हुने भयो बीचमा वाइ मात्रै उठेको छ कति उठेको छ 4 उठेको छ यस्तो हुने रहेछ इज इक्वल टु 4j हुने रहेछ है यदि यस्तो टर्ममा लेख्ने हो भने नलेख्ने हुन्छ त्यसपछि अर्को फोर्स कुन छ ओसी ओसी भेक्टर इज इक्वल टु कति आउने भयो 0, 4,3 एक्ज्याक्टली त्यसपछि ओडी भेक्टर कति आउने भयो 5 4 3 5 आयो 4 आयो 3 आयो यहाँनिर थियो 5 आउनु पर्यो ए 5 आयो त्यसपछि 4 माथि गयो त्यसपछि यता 3 ट्राभल गर्यो ल है यो भयो अब यति गरिसकेपछि फोर्स भेक्टर्सहरू लेखौँ अब कहिलेकाहीँ युनिट भेक्टर पहिला निकालेर त्यसपछि बल्ल फोर्स भेक्टर निकाल्ने गर्दा नि हुन्छ हैन डाइरेक्टली फोर्स भेक्टर निकाल्दा नि हुन्छ के फरक पर्दैन डिटर्मिनेसन अफ फोर्स भेक्टर गाइस एकदमै मजाले हेर है यसको एन्सर ट्रु राइट एन्सर थाहा छैन हैन एक्जाममा सोधेको क्वेसन हो कहिलेकाहीँ एक दुईवटा क्याल्कुलेसन मिस्टेक भयो भने पक्र है एफ पहिला सुरु मैले ओसी निकाले भेक्टर है इज इक्वल टु के हुन्छ भन्दाखेरि एफ ओसी इन्टु युनिट भेक्टर अलङ ओसी ब्लर आयो थियो म्याम हो मेरो बीचमा ब्लड फेरि क्लियर आइरहेको छ फेरि ब्लर आइरहेको छ अहिले चाहिँ जस्तो बिन्दाएर क्लियर आइरहेको छ अहिले जस्तै यहाँ पपटेको ब्लड जस्तै यहाँ पुरै ब्लर म त मेरो समस्या भनेर चुपचाप बसिरहेको थिएँ म होइन सबैको 2-3 दिन भयो है नेट त अति बिग्रेको छ कि मेरो घरको त म त अचम्म लागिरहेको छ के भएको हो नि आयो म्याम क्लियर आयो डिटर्मिनेसन अफ फोर्स भेक्टर्स गरे है एफओसी इज इक्वल टु एफओसी को म्याग्निट्युड अथवा जो फोर्स जति दिएछ इन्टु युनिट भेक्टर अलङ ओसी है यति निकालौँ ल एफओसी निकाल त √100 त्यो म्याग्निट्युडै हुन चाहिँ कति छ भन्दाखेरि 30 इन्टु ओसी को पहिला सुरु अब युनिट भेक्टर अलङ ओसी छ नि त्यो भनेको सी कोअर्डिनेट माइनस ओ कोअर्डिनेट त्यो भनेको 043 हो है यो भन्नु नै सी को कोअर्डिनेट हो यो भन्नु नै बी को कोअर्डिनेट हो यो भन्नु नै ए को कोअर्डिनेट यो भन्नु नै डी को कोअर्डिनेट हो है गाइज बुझिराख किन मैले यसरी लेख्न मिलेको भन्दाखेरि ओ भनेको ओरिजिन हो नि त यो ए को कोअर्डिनेटबाट 0 0 0 घटाउँदा यही नै आउँछ यहाँबाट त्यही आउने भएको हुनाले यो भएको हो है युनिट भेक्टर अलङ ओसी भनिसकेपछि सी को कोअर्डिनेट माइनस ओ को कोअर्डिनेट अपन रुट अन्डर सी को कोअर्डिनेटको र ओ को कोअर्डिनेटको सबट्र्याक्सन जुन आछ त्यसलाई स्क्वायर गरेको टर्म्स हाम्रो केसमा भनेको यही नै हुने भयो भनिसकेपछि 4j हुने भयो प्लस 3k हैन अपन रुट अन्डर 4 स्क्वायर प्लस 3 स्क्वायर हैन त यो बुझेको छ नि के गरेको यसै गरी लेखेको है यिनीहरूलाई लु लेख यहाँनिर 4j लेखेनी भयो नलेखेनी भयो के यो जस बुझिहालिन्छ भनेर हो is equal to 5i plus 4j plus 3k 4j plus 3k upon root under 4 square plus 3 square यसलाई गर
कति आउँछ भन्दाखेरि 24J प्लस 18K यही आउँछ होइन क्यालकुलेसन नै गर्दै जाऊ है बिगार्न सक्छु मैले यसले के बुझाउँछ भन्दा यसको फोर्स यो जुन फोर्स भेक्टर छ यसको एक्स तिरको कोअर्डिनेटमा केही पनि फोर्स नलाग्ने रहेछ यसको कम्पोनेन्ट नआउने रहेछ वाइ तिरको कम्पोनेन्ट भनेको 24 हुने रहेछ र जेड तिरको कम्पोनेन्ट 18 हुने रहेछ है यसरी बुझ्न पाइन्छ है वाइ तिरको कम्पोनेन्ट 24 को म्याग्निट्युड हुने रहेछ जेड तिरको कम्पोनेन्टको 18 म्याग्निट्युड हुने रहेछ 18 अपन जस त्यही हो है फोर्स इज इक्वल टु एफ कस थीटा आई प्लस एफ साइन थीटा जे भनेर भनेको थिएँ मैले अस्ति नै थीटा यदि बनाउँछ भने त्यही भएर यसले के दियो एक्स तिरको डिरेक्सनमा भएको म्याग्निट्युड यसले वाइ तिरको डिरेक्सनमा जाने फोर्सको कम्पोनेन्ट है यसरी पनि बुझ्नुपर्छ सधैँभरि यही हुँदैन मेथड अर्को रिजल्भ गरेर पनि गर्न मिल्छ भन्न खोजेको यो कन्डिसनमा हामीले रिजल्भ गरेर साध्यै लाग्दैन त्यही भएर भेक्टर टर्ममा लेख्यौँ अर्को फोर्स निकालौँ एफ एबी इज इक्वल टु यो निकालौँ एफ एबी इन्टु युनिट भेक्टर अलङ एबी इज इक्वल टु एफ एबी मेरो छ 100 है इन्टु आफ्नै कपमा हेर्यो है अब यो एबी निकाल्न के गर्नु पर्यो पछाडिको माइनस अगाडिको ओबी भेक्टर माइनस ओए भेक्टर अपन म्याग्निट्युड यसको म्याग्निट्युड ओबीको एबीको म्याग्निट्युड है यो हो युनिट भेक्टरको फर्मुला ओबी माइनस ओए अपन एबीको म्याग्निट्युड भनेको यहाँबाट जे आउँछ त्यसकै म्याग्निट्युड भन्नु खोजेको है सबैले यहाँ नझुक्क है युनिट भेक्टर अलङ एबी किनभने फोर्स एबाट बीतिर डिरेक्टेड छ तिम्रो कपीमा हेर एबाट बीतिर डिरेक्टेड छ त्यही भएर एबी निकाले त्यो भनेको ओबी माइनस ओए यहाँ ओ छ ओबी माइनस ओए हो अब यो कसरी निकाल्ने 100 इन्टु जानेर बुझ्दैन त्यहाँनिर सोध है यो पछिसम्म पनि मलाई कोले सोधिरहेको थियो है बिगारेर ओबी भनेको कति छ ओबीको कोअर्डिनेट भन्दाखेरि 4J यसपछि त्यो के अरे त्यो ल्याडर वाला क्वेसन सिकाइदिनु है त्यो तपाईँले गर्नुभएको त मैले त कुरै बुझेन तपाईँले चाहिँ गरेर पठाइदिनु भएको थियो नि खोइ गरेर पठाएको हो र क्लासमै पनि गराएको थियो होइन र मैले ल्याडर वाला क्वेसन त गराउनु तपाईँले कपीमै के अरे क्लिक गरेर पठाइदिनु भएको थियो फाइल्समा हेरेको आधी पेजमा सबै के गरे भनेर पुरै बुझेन ल यसपछि होइन आजको क्लासको लागि अरू नै कन्टेन्ट रेडी छ भोलिको क्लासमा गरौँला एक दिन अगाडि कन्टेन्टहरु दिने गर के पठाउनु पर्छ तपाईलाई लिस्ट पठाउने गर भनेको के जे बुझेको छैन त्यो त पठाउने गर अनि म अब इन्डिभिजुअली डिल गर्ने के क्लासमा डिल गर्ने भनेर हेर्छु के ल हेरै हुन्छ ल फोजे अब ओए भनेको कति छ हाम्रो ए को म्याग्निट्युड कति थियो 5i अब माइनस भइसकेपछि -3k लेखे मैले डाइरेक्टली ब्र्याकेट खोल्दिए अपन म्याग्निट्युड अफ एबी अथवा यसलाई डाइरेक्टली लेख्न मिल्यो कसरी -5 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस -3 को स्क्वायर यो गरेको बुझेको छ नि है i को कम्पोनेन्ट -5 j को कम्पोनेन्ट 4 k को कम्पोनेन्ट -3 साइन नलेखे पनि हुन्छ है मुनिपट्टि लेख्दाखेरि स्क्वायरमा जहिले पोजिटिभ आइहाल्छ 100 इन्टु यो निकाल -5i प्लस 4j -3k अपन यो के निस्किन्छ अब कति आउँछ यो 25 प्लस 9 प्लस 16 कति हुन्छ रुट अन्डर 5√2 है ल भनिसकेपछि अब यसलाई मल्टिप्लाई गर्दै यो टर्म्सहरु मतलब 100 इन्टु -5i अपन 5√2 भनेको 5 काटिहाल्यो के बिग्रियो हो यहाँनिर ए 50√2 लेख्न पाएँ हैन मैले 2 लाई √2 गरे 50√2i -50√2i त्यसपछि प्लस 40√2j त्यसपछि -30√2k आयो है यति आयो FAB क्याल्कुलेट गरेर यही आउँछ है डाइरेक्टली क्याल्कुलेट गर्दा पनि हुन्छ त्यसपछि अर्को फोर्स कुन छ अर्को फोर्स त 20 किलो न्युटन जे वाला छ है मैले तिमीहरुलाई डाइरेक्टली आँखा चिम्लेर FBO = -20j लेख भन्यो भने तिमीहरु मान्दैन होला है
अब यसलाई पनि निकाल्ने तरिका छ कसरी निकाल्नु पर्यो FBO इज इक्वल टु कसरी निकाल्नु मिल्यो यसलाई निकाल्ने तरिका देखाउँदैछु है 20 इन्टु के हो युनिट भेक्टर अलङ BO हो हैन इज इक्वल टु 20 इन्टु युनिट भेक्टर अलङ BO भनेको के हो O को कोअर्डिनेट 0 0 0 माइनस B को कोअर्डिनेट कति छ 0 4 0 यति हुने रहेछ है अपन म्याग्निट्युड अफ BO हुने रहेछ है म तिमीलाई गरेर देखाइरहेको छु है यहाँनिर कसरी यो -20 जे नै आउँछ भनेर डाइरेक्टली लेख्न पनि मिल्छ डाइरेक्टली अलाइन छ भने हैन लेख्न अब यो गर्दाखेरि -4 जे आउने रहेछ हैन अपन रुट अन्डर हेर अब त्यो भनेको 4 को स्क्वायर इज इक्वल टु 20 इन्टु -4 जे अपन 4 आयो इज इक्वल टु -20 जे आयो बुझिन्छ यो यसरी निकालेको डाइरेक्टली -20 जे लेख्दा पनि हुन्छ भनेको BO किनभने ठ्याक्कै त्योसँग प्यारलली छ है y एक्सिस सँग प्यारलल छ त्यसै गरी F अर्को फोर्स कुन छ छिटो भयो भने भन है गाइस छिटो भयो भने भन कुनै पोइन्टमा बुझ्दैन भने भन F 50 न्युटनमा हजुर 50 न्युटन होला F 80 50 किलो न्युटन होला त्यो CD त आउँदैन बाँकी छ भनेको त्यो त्यसलाई कपल जसरी ट्रिट गर्नु मिल्छ भनेको क्या मैले चाहिँ यति गर्दिने ल रोक है F80 भनेको कति आउने भयो भनेपछि सिधै 20 जे लेख्न पाइयो है अथवा तिमी त्यसै गरी निकाल्ने भने कस्तो हुन्छ नि 20 इन्टु अब A र D लाई घटाउँदाखेरि 4 जे नै आउँछ है घटाएर हेर रुट अन्डर 4 स्क्वायर नै आउँछ दुईटै I र K कम्पोनेन्ट काटिन्छ नि त अनि त्यही भएर 20 जे नै आउँछ पोजिटिभ आउँछ F80 यतिवटा फोर्स भयो अब कपल जसरी ट्रिट गर्न मिल्ने कुराहरूलाई पनि लेखौँ कपल कतिवटा छ त्यहाँ दुईटा छ एउटा 200 किलो न्युटनको कपल छ अर्को 50 किलो न्युटनको कपल छ डाइरेक्टली डिस्टेन्स दिएको छ भने कपल जसरी ट्रिट गर्ने यो AD र अनि BO को बीचको डाइरेक्ट डिस्टेन्स निस्केको छैन निस्किदैन डायगोनल डिस्टेन्स हुन्छ तिनीहरूको है परपेन्डिकुलर डिस्टेन्स भनेको डायगोनल हुन्छ त्यो निकाल्नु भन्दा बरु फोर्स जसरी ट्रिट गर्यो डिरेक्सनमा पनि झुकिदैन है ल अब कपल्स कतिवटा छ कपल्स देखेँ मैले C1 भेक्टर इज इक्वल टु कति छ 3 इन्टु 200 हो हैन इज इक्वल टु अब यो कति हुन्छ 600 यसको डिरेक्सन कता यो C1 को डिरेक्सन कता छ यो प्लेनमा छ है नबिर्स सबैजनाले एकचोटि ध्यान दियो है यो प्लेनमा छ र कसरी छ भन्दाखेरि यसरी छ है र यो 3 मिटर छ है कसरी घुमेको छ हेर त कसरी घुम्यो यो हातले घुमाऊ अब यो प्लेनमा हात राख अनि यसरी घुमाऊ कतातिर आयो बाहिरतिर आयो यो कुन डिरेक्सन हो यतातिर एक्स डिरेक्सन हो कि हैन तिम्रो त्यो क्युबमा हेर पोजिटिभ एक्स डिरेक्सनतिर आइराछ उता भित्रतिर गएको भए नेगेटिभ एक्स हुन्थ्यो यसरी घुम्दाखेरि राइट ह्यान्ड थम्ब रुल है राइट ह्यान्ड थम्ब रुल युज गरेर यसरी घुमाऊ यो एक्स डिरेक्सनतिर गछ सेम डिरेक्सन एक्सकै डिरेक्सन नेगेटिभ एक्स हैन कि पोजिटिभ एक्सतिर गछ अनि त्यही भएर यसको डिरेक्सन भनेको 600 I हुने भयो तिमीलाई यो I J के झुकिन्छौ भने जहिले पनि फोर्स हेर्ने अनि त्यो दुईटा बीचको डिस्टेन्स हेर्ने फोर्स कुन डिरेक्सनतिर छ Z डिरेक्सनतिर छ हो के न यहाँबाट यता भनेको Z तिर हो नि त फोर्स Z डिरेक्सनतिर छ डिस्टेन्स Y डिरेक्सनतिर छ भने फोर्स I डिरेक्सन X डिरेक्सनतिर हुन्छ के अब C2 को लागि के छ हाम्रो दुईटा बीचको डिस्टेन्स 4 छ त्यसपछि 500 छ 50 छ म्याग्निट्युड है हो के न हो यो भनेको 200 आयो है 200 कुन डिरेक्सनमा आउने भयो ल जे डिरेक्सनमा आउँछ हो 200 जे डिरेक्सनमा आउँछ हो यसरी छ केमा आउँछ मैम केमा एक्ज्याक्टली यो यता छ यसले कसरी घुमायो यसरी घुमायो फेरि अगाडितिर आयो हाम्रो अब कस्तो छ भन्दाखेरि यस्तो छ हैन यो यतातिर आइराछ के यसको डिरेक्सन यसरी गर्दाखेरि यहाँनिर घुमाउँदाखेरि यतातिर आइराछ है यो यतातिर आयो पोजिटिभ डिरेक्सन रहेछ 50 × 4 पोजिटिभ भ्यालु राखेँ मैले यहाँ नि पोजिटिभ राखेँ अनि कतातिर आयो भन्दाखेरि जेड एक्सिसतिर इन्क्लाइन भएर आयो जेड एक्सिसतिर आउने भयो त्यही भएर यो के हुने भयो त्यो झुकिन्छ भने मैले के हेर भनेको थिएँ फोर्सेस हेर भनेको थिएँ
डिस्टेन्स दुईटा बिचको डिस्टेन्स केले दिइरहेछ वाइ एक्सिसतिरको डिस्टेन्स दिइरहेछ 4 मिटर होइन फोर्सेस कतातिर गइरहेछ एक्स एक्सिसतिरको प्यारलल छ फोर्सेसहरू भनिसकेपछि जेड एक्सिसतिर चाहिँ कपल आउने रहेछ यसरी बुझ्दा नि हुन्छ अनि पोजिटिभ नेगेटिभ कसरी दिनु पोजिटिभ नेगेटिभ घुमाउने राइट ह्यान्ड थम्ब रुल युज गर्ने एक्चुअली त्यो 50 र 4 को डिरेक्सनले यसरी घुमाउ त मैले के भनेको थिएँ चेज द टेल है एउटाको एरोले अर्कोको टेललाई चेज गर्ने एउटाको एरोले अर्कोको टेललाई चेज गर्ने डिरेक्सन आयो कस्तो आयो यस्तो खाले आएर चाहिँ अब तिमी यसरी घुमाउनु खोज त्यस्तै यसरी घुमाउनु खोज तिम्रो हातले यसरी सेलमा यसरी घुमाउनु खोज होइन घुमाउँदाखेरि तिम्रो यता डिरेक्सनमा आयो यता भनेको पोजिटिभ जेड डिरेक्सन हो उता भनेको तिम्रो अब त्यसरी नघुमेर यसरी घुमेको भयो है यसरी घुम्नु परेको भए चाहिँ फोर्सेसको डिरेक्सन रिभर्स भएको भयो यसरी यस्तो भयो कसरी घुम्थ्यो यो नेगेटिभ होइन यसरी घुमाउनु पर्थ्यो नि तिमीले यो यसको डिरेक्सनबाट यतातिर लानु पर्थ्यो यसरी त्यो भनेको उतातिर गयो उतातिर नेगेटिभ जेड हो बुझ्यो है बुझ्यो कि बुझेन बुझ्नु सबैले बुझ्यो है होपफुल्ली भेक्टर्सहरू पोजिसन भेक्टरहरू पनि बुझ्यो होला अब सबसे फर्स्टमा हामीलाई रिजल्टेन्ट निकाल भनेको छ युजुअली क्वेसनमा फाइन्ड द रिजल्टेन्ट मात्रै भनेको छ भने हुन्छ यहाँनिर चाहिँ म्याग्निट्युड एन्ड डिरेक्सन अफ रिजल्टेन्ट निकाल भनेको छ है त्यो आयो भने के गर्ने भन्दाखेरि नाउ रिजल्टेन्ट निकाल अब रिजल्टेन्ट अफ फोर्सेस भनेको के हुने भयो एफ ओसी भेक्टर प्लस एफ एबी भेक्टर प्लस यसलाई नि फोर्स जसरी ट्रिट गरेर चाहिँ लेखिदेऊ तर काटिन्छ है 20 0 एफबिओ भेक्टर प्लस एफएडी भेक्टर यो दुईटा काटिहाल्छ होइन यो आउँछ मेरो 24J प्लस 18K माइनस 50√2J अनि अर्को के छ प्लस 40√2 50√2I है 50√2I प्लस 40√2J होइन त्यसपछि माइनस 30√2K त्यो दुईटा काटिन्छ मैले लेखिनँ है फाइनल्ली कस्तो आउने रहेछ हाम्रो फोर्सेसको रिजल्टेन्ट चाहिँ एक्जाममा रिजल्टेन्ट मात्रै सोधेको छ भने यतिसम्म मात्रै गरे हुन्छ है इज इक्वल टु माइनस 50√2I प्लस 80.568J माइनस 24.426K यस्तो आउने रहेछ रिजल्टेन्ट है रिजल्टेन्ट भेक्टर डोन्ट फर्गेट दिस किलो न्युटनमा हो हैन अब म्याग्निट्युड अफ रिजल्टेन्ट निकाल्न सकिन्छ आर भेक्टरको म्याग्निट्युड इज इक्वल टु के हुन्छ रुट अन्डर 50√2 को स्क्वायर प्लस 80.568 को स्क्वायर प्लस 24.426 को स्क्वायर हैन यो स्क्वायर गर्न कति आउँछ भ्यालु 109.94 किलोन्युटन आयो है म्याग्निट्युड यति रहेछ डिरेक्सन निकाल भनेको छ है एंगल्स अब डिरेक्सन भनेको त्यही भएर हामी के गर्छौं एंगल्स मेड बाइ रिजल्टेन्ट्स विथ एक्स एक्सिस सँग बनाउने एंगल निकालौं अब अल्फा इज इक्वल टु cos इन्भर्स cos कम्पोनेन्ट माइनस 50√2 अपन यो डायगोनल कम्पोनेन्ट 109.94 बुझिन्छ यो cos कम्पोनेन्ट यो sin कम्पोनेन्ट यो के कम्पोनेन्ट हो यो ए मतलब भन्नु खोजेको कस्तो भन्दाखेरि रिजल्टेन्ट सँग हैन रिजल्टेन्टले डायगोनल रिप्रेजेन्ट गर्ने भयो एक्स एक्सिस सँग बनाउने मेम्बर भनेको यो हो हैन त्यही भएर cos अल्फा भनेको के हुने भयो cos कम्पोनेन्ट अपन डायगोनल भ्यालु त्यसपछि अर्को y एक्सिस सँग बनाउने एंगल भनेको यो कम्पोनेन्ट अपन डायगोनल भ्यालु cos के है cos बीटा अनि cos गामा भनेको यो कम्पोनेन्ट अपन डायगोनल भ्यालु हुन्छ है cos इन्भर्सले दिन्छ सबै अथवा कसरी लेख्न सकियो भन्दाखेरि जता हो त्यतैकै डाइरेक्सन लिइराछौ है त्यतैकै कम्पोनेन्ट लिइराछौ त्यही भएर cos भ्यालु लिन्छौ है यो h भइहाल्यो x एक्सिस सँग निकाल्दै छौ x एक्सिस तिरकै भ्यालु लिइराछौ भन्न खोजे x एक्सिस सँग बनाएको एंगल जस्तै भयो यो हैन
त्यही भएर सबैतिर कस कम्पोनेन्ट लिन्छौँ भन्नाले कस अल्फा इज इक्वल टु के हुने रहेछ भन्दाखेरि आरएक्स अपन रिजल्टेन्ट अफ आर। त्यसै गरी कस बिटा इज इक्वल टु के हुने भयो आरवाई अपन रिजल्टेन्ट अफ आर। त्यसपछि कस गामा भनौँ ल मैले आरजेड अपन रिजल्टेन्ट अफ आर। यो निकाल्न कति आउँछ 130 डिग्री है। अनि y एक्सिससँग कति एंगल बनाउनु भयो बीटा इज इक्वल टु cos इन्भर्स 80.568 अपन 109.94। यो आउँछ 42.875 डिग्री। अनि त्यसपछि जेड एक्सिससँग बनाउने एंगल कति हुने भयो गामा भने मैले इज इक्वल टु cos इन्भर्स -24.426 अपन 109.94। यति आउँछ है। त्यस्तो आएन हजुर मेरो त 102.83 आउँछ त त्यो। ए मैले पोजिटिभ भ्यालु हालेछु नेगेटिभ हाल्नुपर्छ हो 102 नै आउँछ 102.92 आयो। 83 त्यस्तै। ल मैले नेगेटिभ पोजिटिभ भ्यालु हालेर क्याल्कुलेट गरेछु। यही क्वेसनमा रिजल्टेन्ट अफ मोमेन्ट निकाल भनेर आउँछ नि नाम दियो होला रिजल्टेन्ट अफ मोमेन्ट भनेर आउँछ। अबाउट सर्टेन एक्सिस त्यो पनि गर्नु बाँकी छ गर्ने बाँकी छ त क्वेसनमा भनेको छ त मोमेन्ट अबाउट ओ निकाल भनेको छ है। मैले तिमीलाई क्लासमा गराउँदा मोमेन्ट अबाउट ए वाला पनि गराएको थिएँ ओ वाला पनि होमवर्क चाहिँ दिएको थिएँ गराएकै गराएन याद आएन। असलमा मात्र म्याम एबाट निकाल्नु ओबाट निकाल्नु चाहिँ अब एबाट निकाले नि ओबाट निकाले नि फरक यति हो तिमीले पोजिसन भेक्टर कहाँबाट लिन्छौ भन्नलाई क्या। जस्तै कि मोमेन्ट आर्म इन्टु फोर्स हो नि त मोमेन्ट भनेको होइन। मोमेन्ट आर्म चाहिँ अब कहाँदेखि कहाँसम्म लिन्छ जस्तै एबाट हो भने तिम्रो पोइन्ट अफ एप्लिकेसन अफ फोर्स डिरेक्सन यस्तो छ होइन यो ए पोइन्टबाट बी पोइन्टमा गएको छ नि एउटा फोर्स तिमीले अब ओ को अबाउटमा मोमेन्ट निकाल्नु छ भने ओ देखिबाट एसम्म पोजिसन भेक्टर आरओए लिन पर्छ। अर्कोमा ठुलो ह्यान्डराइटिङ लेखाएर सबैलाई बुझ्दै गरी भनिदिन्छु है। सबैले गर्यो है यो तिमीहरूले अब मोमेन्ट निकाल्दाखेरि चाहिँ होइन कपालको लागि मात्रै हो तिमीहरू अहिलेसम्म डिरेक्सनसँग सरोकार राखेको नभए त्यसपछि तिमीलाई डिरेक्सनसँग केही पनि सरोकार छैन। फर्स्टमा तिमीले कोअर्डिनेट गर्दाखेरि माथि तल भन्ने कुरा हेऱ्यौ दायाँ बायाँ यताउता त्यही अनुसार प्लस र माइनस भ्यालु राख्यो है। एकचोटि त्यो सबै ओ ए बी सी सबै निकाल्छौ यो निकालिसकेपछि तिमीले डिरेक्सनलाई सरोकारै नराखिकन क्विक सल्भ गर्न मिल्छ के हो। कपालको लागि याद गर्नु पर्यो डिरेक्सन बाँकी केहीको लागि पनि डिरेक्सन याद गरेर राख्नु पर्यो त एन्टी क्लकवाइज क्लकवाइज केही हेर्नु पर्दैन। अब मोमेन्ट क्याल्कुलेट गर्छौ त्यो क्याल्कुलेट गर्दा पनि एन्टी क्लकवाइज केही हेर्नु पर्दैन। सिम्पली के हेर्ने भन्दा कुन पोइन्टमा मोमेन्ट लिनु छ हेर्ने। यो क्युब हो तिम्रो है जुन पोइन्टमा मोमेन्ट पनि निकाल भन्न सक्छ है जुन पोइन्टमा मोमेन्ट पनि निकाल भन्न सक्छ। एउटा फोर्स यस्तो क्युब छ अरे है एउटा फोर्स कस्तो छ अरे यस्तो छ अरे ल यस्तो खाले फोर्स पनि त हुन सक्यो नि यो ल मैले नाम दिएँ ABCD EFGH सबैजनाले बुझ्यो यहाँनिर ध्यान दिएर सुन। फोर्स कहाँदेखिबाट कहाँसम्म पास भयो सीबाट एसतिर डिरेक्टेड छ है। तिमीलाई मोमेन्ट अबाउट अब एफमा निकाल भनेको छ भने तिमीले के गर्नुपर्छ भन्दाखेरि पहिला सुरु यो CHबाट पास हुने फोर्स निकाल्नुपर्छ। यसको म्याग्निट्युड सपोज P छ अरे फोर्स भनेको के हुन्छ फोर्स भेक्टर इज इक्वल टु PCH भनेको P इन्टु OH को युनिट भेक्टर हो कि हैन युनिट भेक्टरलाई क्यापले रिप्रेजेन्ट गर्छ P इन्टु यो भनेको CH को यो भनेको OH भेक्टर माइनस OC भेक्टर अपन म्याग्निट्युड अफ CH को भेक्टर है। यो तिमीले सल्भ गरेर P फोर्सलाई के निकाल्छौ भन्दाखेरि भेक्टरको टर्ममा निकाल्छौ सक्यो।
त्यसपछि अब तिमीलाई मोमेन्ट अबाउट एफ निकाल भनेको छ भने डिरेक्सन सिरेक्सन केही हेर्नु पर्दैन क्या, भेक्टरको टर्ममा गर्नुको फाइदा यो डाइरेक्टली एन्सरले मिलाइदिइहाल्छ। पोइन्ट एफमा निकाल्नु छ भने यो सिएचको होइन तिमी युजली के गर्थ्यौ भन्दाखेरि तिमीले भेक्टर फर्ममा नगर्ने भने परपेन्डिकुलर डिस्टेन्स लिनु पर्थ्यो है। अस्ति नै भनेको थिएँ मैले, भेक्टर फर्ममा नगर्ने हो भने परपेन्डिकुलर डिस्टेन्स लिन पर्यो, भेक्टर फर्ममा गर्ने हो भने केही पनि सोच्नु पर्दैन। पोइन्ट अफ एप्लिकेसन यो पोइन्टबाट उतातिर गर्छ होइन, तिमीले मोमेन्ट अबाउट एफ निकाल्दाखेरि के गर्न सक्यो भन्दाखेरि मोमेन्ट आर्म इन्टु यो फोर्स। मोमेन्ट आर्म भनेको के हुन्छ भन्दाखेरि पोजिसन भेक्टर फ्रम एफ टु सी हो, एफबाट सीतिर गएको चाहिँ हो। तिमीले जहाँ मोमेन्ट निकाल्नु पर्ने त्यो अगाडि हुन्छ यहाँनिर, यो आर लेख्दाखेरि चाहिँ है आर फ्रम एफ टु सी इन्टु क्रस एफ सी एच भेक्टर हुन्छ। अब यो एफ टु सी निकाल्न के गर्नु पर्यो अरे भन्दाखेरि ओदेखिबाट सी माइनस ओदेखिबाट एफ हो, थाहा छ नि यो त, आर एफ सी भनेको ओसी माइनस ओएफ, यो अनि क्रस अनि यो एफ सी एच भेक्टर हो के, केही सोच्नै पर्दैन, क्लकवाइज एन्टी क्लकवाइज आफै मिलेर आउँछ, यो सधैँ यही गर्ने। अब तिम्रो मोमेन्ट अबाउट ई निकाल भनेको छ भने के गर्छौ तिमीले, एमई इज इक्वल टु के लेख्छौ लु भन त मलाई, आर इसी भेक्टर क्रस एफ सी एच भेक्टर। आरइसी भनेको के हो, ओसी माइनस ओई भेक्टर क्रस एफ सी एच भेक्टर, सधैँ यही गर्ने जहाँसुकै। अब एक पोइन्टबाट निकाल्ने भने चाहिँ त्यो पोइन्टलाई कन्सिडर गर्ने, त्यो पोइन्ट र अनि जहाँनिर फोर्स लागेको छ इसीको के अरे इसीको सट्टामा इएच राख्नु मिल्दैन। एक्चुअली राखे हेर के आउँछ, एक्चुअली राखे हेर न के आउँदो रहेछ, त्यो मैले ट्राई नै गरेको छैन है, ट्राई गरी हेर न एकचोटि के आउँछ। इसीको सट्टामा इएच राखेर ट्राई गरेर हेरौँ न, अहिले ट्राई गरेर हेरौँ न है, अहिले यही क्वेसनमा ट्राई गरेर हेर न, कसैले मिल्न चाहिँ पर्ने जस्तो लाग्छ है, तर नमिल्दैन कि है, मिल्न त पर्ने हो तर किन भन्दाखेरि होइन भेक्टर भनेको त खालि, तर मिल्दैन होला। यो पोजिसन भेक्टर यो पोजिसन भेक्टर सेम नभइसकेपछि मिल्दैन होला कि, एकचोटि गरी हेर है, गरी हेर अनि त्यसपछि के आउटपुट आउँदो रहेछ। ल रोक है, अब टु टेक मिल्दैन होला त्यसरी म्याम, त्यही रिजल्ट नै एफलाई लिनुपर्छ होला, मैले एफलाई गरी हेर न एकचोटि के आउँछ है, यतिकै स्पेकुलेसनको आधारमा म पनि के भन्दिनँ होइन। मोमेन्ट अबाउट ओ निकाल्नु छ। अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि वी निड टु फाइन्ड पोजिसन भेक्टर्स फ्रम O to the point of application of force। ल अब ROA भेक्टर इज इक्वल टु के हुन्छ भन्दाखेरि 5i + 3j 3k, त्यसपछि ROB पोइन्ट अफ एप्लिकेसन अफ फोर्स अर्को छ B मा छ 4j हैन, त्यसपछि ROC अर्कोको छ C मा हैन 4j + 3k। यो गरिराख्नु पर्दैन, अगाडि अलरेडी छ है, एउटा फोर्स C मा छ हैन, C मा भयो, अर्को फोर्स A मा भयो, अर्को फोर्स A बाट D तिर लागेको छ, अर्को फोर्स A बाट B तिर लागेको छ, अर्को फोर्स O बाट C तिर लागेको छ। यसको लागि ननिकाल्ने नि हुन्छ तर राखिराखेको छ है, केही फरक पर्दैन। ल मोमेन्ट अबाउट पोइन्ट O इज इक्वल टु के हुन्छ लु भन, ROA भेक्टर क्रस FAB भेक्टर प्लस ROC भेक्टर क्रस FOC भेक्टर, के हुन्छ यो 0 हुन्छ, प्लस ROA भेक्टर क्रस F के हुन्छ AD भेक्टर प्लस ROB भेक्टर क्रस F के हुन्छ यो BO भेक्टर है। O देखिबाट B सम्म, B देखिबाट O तिर आछ फोर्स, O देखिबाट B सम्म, यो पनि 0 नै हुन्छ, प्लस C1 भेक्टर प्लस C2 भेक्टर, दुईटा टर्म 0 हुन्छ है। गरेर हेर्ने भने हेर
नभए मैले भनेको कुरा विश्वास गर 0 नै हुन्छ। त्यही पोइन्टमा मोमेन्ट दिइरहेको छ जहाँबाट फोर्स पास भएको छ भने 0 नै हुन्छ है। इज इक्वल टु आरओए भनेको 5i + 3k हैन क्रस फटाफट भ्यालु लेखौँ अब। म्याम त्यो लास्टको टर्म सर के हो बुझ्दै बुझ्यो। आरओबी भेक्टर क्रस एफबिओ भेक्टर हैन एफबिओ यो 0 नै हुन्छ है प्लस C1 + C2 कपलले पनि मोमेन्ट दिन्छ नि त फ्री भेक्टर हो कपल त झन् बुझ्यौ यो यस म्याम। ल अब के गर्नु पर्यो 5i + 3k क्रस हाम्रो फोर्स छ -50√2i + 40√2j हैन -30√2k प्लस अर्को मैले लेखिराखिन है यो यसको लेखाउँ कि नलेखाउँ 0 नै आउँछ है जस 4j प्लस त्यही त अभियस हो है 0 नै आउँछ लेख्नु पनि भने लेख प्लस अर्को छ 5i + 3k क्रस 20j अनि अर्को टर्म पनि 0 आउँछ है यो टर्मले 0 लेखिराख्नु परेन C1 र C2 को भ्यालु लेखौँ 600 i + 200 के हुन्छ है। ल अब यो गर्दाखेरि तिमीहरू झुकिन्छ भने साइकल बनाउने एउटा i j र k को साइकल बनाउने i देखि j जाँदा पोजिटिभ j बाट k जाँदा पोजिटिभ k बाट i जाँदा पोजिटिभ है यो पोजिटिभ साइकल हो। अब हेर i 0 हुन्छ क्रस भेक्टरमा हैन i र j पोजिटिभ हुन्छ 5 4 कति आयो यो भन्दाखेरि 282.84 k भेक्टर आउने भयो यो पनि पोजिटिभ यो पनि पोजिटिभ i + j पनि पोजिटिभ प्लस आयो है। त्यसपछि अर्को आउँछ -212.13 अनि नेगेटिभ j आयो है नेगेटिभ पोजिटिभ हुन्छ किन भन्दाखेरि i क्रस k भनेको k क्रस i पोजिटिभ हो i क्रस k नेगेटिभ j है। त्यसपछि अर्को टर्म आउँछ -212.3 j आयो है। त्यसपछि प्लस 169.7 माइनस i आयो है प्लस अर्को आउँछ 72i + 72 माइनस i आयो प्लस 100 यो सायद मैले सबै खोलेको जस्तो लाग्यो है यो टर्महरूलाई नि राखेको थिएँ जस्तो लागिरहेको छ मलाई यसलाई गरे यो टर्म आयो यसलाई गरे यो टर्म आयो यो टर्म र यो टर्म आएन त्यसपछि यसले गरौँ न किन यो गरिराख्नु पर्यो ल यो गरौँ 520 जा 100 है i क्रस j k हुन्छ प्लस 100 i क्रस j k भयो पोजिटिभ त्यसपछि अर्को के पनि छैन 3k क्रस j k क्रस j माइनस i हुन्छ 320 जा 60 माइनस i भयो है। त्यसपछि प्लस 600i + 200k यहाँ अब काटिने टर्म के छ भन्दाखेरि -212 माइनस प्लस यो र यो काटियो है। त्यसपछि फाइनल रिजल्ट हाम्रो बाँकी रहन्छ 582.84 k + 370.3 i बाँकी रहने रहेछ। त्यही भएर मोमेन्ट अबाउट ओ भेक्टर इज इक्वल टु कति हुने रहेछ 370.3 i + 582.84 k रहेछ है। अब म्याग्निट्युड अफ रिजल्ट मोमेन्ट निकाल भन्यो भने यसलाई फेरि स्क्वायर रुट गरिदिने त्यही हो म्याग्निट्युड है यो भयो सिद्धि हो। अब अघि एउटा कुरा सोध्दै थियो है तिमीहरू लेख्दै गर म यहाँ अहिले यसको प्रुभ गरिदिन्छु मिल्छ कि मिल्दैन भने ए होस् यो पछि गर्छु। अर्को क्वेसन हेरौँ है सिधै यो अब बुझिन्छ नि है यस्तो क्वेसन सबै सकिन्छ नि सकिन्छ कि सकिँदैन झुकिने होइन है पोइन्ट अफ एप्लिकेसन अफ फोर्सबाटै पोजिसन भेक्टर लिऊ न त्यो सबै टेन्सनै सखाप हुन्छ। तिमीले अब पोजिसन भेक्टर के अरे त्यो फोर्सको डिरेक्सन क्यालकुलेट गर्नलाई दुईटा पोइन्ट जुन लिएको थियौ त्यो पोइन्ट एउटा जुन फर्स्ट पोइन्ट थियो त्यो पोइन्टबाटै त्यो पोइन्टसम्मै मोमेन्ट लिने गर ढुक्क हुन्छ। अब अर्को क्वेसन भनेको मैले एकचोटि क्लासमा गराएको थिएँ एउटा डिस्कवाला है
त्यो डिस्कवाला क्वेसनमा मैले cos थीटा sin थीटा कम्पोनेन्ट्सहरू निकालेर गराएको थिएँ अनि सजिलो होला कि भनेर। तर अब हिजो भाइले एउटा क्वेसन सोध्यो, एक्जाममा सोधेको क्वेसन सोध्यो, जसलाई चाहिँ त्यो cos र sin कम्पोनेन्ट लिएर गऱ्यो भने एकदमै झन्झटिलो एन्सर आउँछ है। त्यसलाई अब हामी फेरि यस्तै फोर्सेस भेक्टरकै टर्ममा लेख्छौँ है। त्यो क्वेसन पनि सल्युसन त्यसरी गर्छौँ। यो क्वेसन छ है, गाई वायर हो है, त्यो गे वायर होइन। क्वेसनमा के थियो, आर युज्ड इन द support system for a television transmission $600 meter tall छ अरे है टेलिभिजन ट्रान्समिसन टावर। त्यसपछि वायर A and B are tightened to a tension 60 kilonewton, whereas wire C has only 30 kilonewton tension। त्यो को भाइले मलाई रेन्जको क्वेसन पनि पठाउँछु भन्दै थियो, पठाउन भाइ, भोलिलाई पढाउन। अब होइन त्यस्तो होइन, त्यो उल्टा मात्र रहेछ, एक्सिस त्यति मात्र रहेछ, अरू के गरेछ नि त्यसमा। त्यही त, त्यति धेरै कम्प्लिकेटेड त आउँदैन क्या, आउन चाहिँ है। अनि के भन्दै थिएँ, तिमीहरूले फ्रिक्सन कतिको पढेको छौ? त्यो भाइले अब यसपछिको क्वेसन उसले पठाएको क्वेसन्सहरू बाँकी चाहिँ फ्रिक्सनवाला रहेछ। त्यो आफै गर्न खोज न भाइ, तिमीले नपढेर हो क्या गाह्रो लागेको। बिम गरेर फ्रिक्सन गर्न पाएन, टाइम पाउँदैन। ए त्यो मलाई क्वेसन्सहरू पठाउने भाइले फ्रिक्सनको 2-3वटा क्वेसन पठाएको छ, सबै सजिलो खाले छ होइन। उसले खै किन नगरिकन, ट्राई नै नगरिकन पठाएको जस्तो लाग्यो मलाई है। 1-2वटा क्वेसन गराउँछु फ्रिक्सनको पनि, कसैले पनि पढ्नु भएको छैन जस्तो छ फ्रिक्सनको है। ल यो छ, फिगर बनाउनु पर्छ। क्वेसन सारेर भ्याइसकेपछि भन है। सजिलो छ नि, केही छैन, फोर्सेसहरूको टर्म्समा लेख्ने होइन, टक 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 भेक्टरहरूलाई, अनि एन्सर आइहाल्छ। भेरी इजी क्वेसन। लेख्यो? पोल छ हाम्रो है, यो पोइन्ट डी हो, यहाँनिर जेड एक्सिस छ होइन। अनि त्यसपछि एउटा फोर्स टक्क यसरी सिधा छ सी होइन। यहाँ डी र सी एउटा टेन्सन केबल छ। त्यसपछि तिम्रो वाइ एक्सिस यसरी छ है, यो वाइ एक्सिस हो। अर्कोतिर पनि वायर छ बी भन्ने होइन। हजुर के भन्छ? फिगर दिएको छ क्वेसनमा। के भन्यो उसले, मैले बुझिनँ। ल 3टा वायर भनेको कुन कुन हो? एउटा एडी, अर्को सिडी, अर्को बिडी है। 3टा वायर छ। अब तिमीले अटोमेटिक तिम्रो अब फिगरमा कम्प्लिट फिगर चाहिँ यस्तो छ है। यहाँनिर अब यस्तो प्याच, कुनै एउटा प्याच अफ ल्यान्ड देखाएको छ है, कुनै एउटा यस्तो प्याच अफ ल्यान्ड देखाएको छ है। कुनै प्याच अफ ल्यान्डमा यसरी एउटा टेलिभिजन ट्रान्समिसन टावर छ अरे। यो टावर भयो, यो ओडी। वाइ एक्सिस भनेको चाहिँ के भनेको छ, एओतिर वाइ एक्सिस छ भनेको छ है। कोलिनियर वाइ एक्सिस नेगेटिभ वाइतिर गछ एओ होइन, वाइ एक्सिस यता दिएको छ। अब यो वाइ एक्सिस भइसकेपछि एक्स एक्सिस चाहिँ यतातिर दिएको छ है। एक्स एक्सिस यतातिर गयो। अनि एङ्गल्सहरू के दिएको छ भन्दाखेरि यो ओसी र अनि त्यसपछि एक्स एक्सिस बिचमा 30 डिग्री, ओसी र यो सबै एकअर्का बिचमा चाहिँ कति डिग्री छ भन्दाखेरि 120 डिग्री दिएको छ है।
120 डिग्री बेसबाट हैन जोडिएको क्या, मतलब यो ट्रान्समिसन तारको बेसहरूलाई जोड्ने एङ्गलहरू चाहिँ 120 120 120 मा रहेछ। अनि यसले चाहिँ एक्स एक्सिससँग 30 डिग्री बनाउनु रहेछ। यस्तो खाले छ है फिगर हाम्रो। तिमीले अब अटोमेटिक बुझ्नुपर्ने कुरा यहाँ के छ भन्दाखेरि प्याचअप ल्यान्डमा दिए पनि यो एबी बीसी र एसी भनेको के पर्छ भन्दाखेरि एउटै रेडियसभित्र पर्छ, यो सर्कुलर एरेन्जमेन्ट छ भनेर बुझ्नुपर्छ। ओसी तिम्रो दिएको छ 300 mm है, 300 मिटर भनिसकेपछि तिम्रो ओए पनि 300 मिटर, ओबी पनि 300 मिटर भनेर बुझ्नु पर्यो है तिमीले। त्यसपछि हाइट दिएको छ 600 मिटर होइन। सेल्फ मेड एजम्पसन्सहरू हो त्यो, किनभने त्यो बाहेक अरू हामीसँग केही चारा छैन। ओसी 300 मिटर, ओए पनि 300 मिटर, ओबी पनि 300 मिटर। वाइ एक्सिस यता छ, एक्स एक्सिस यता छ। ओसीको अब एक्सतिरको कम्पोनेन्ट निकाल्न सकिन्छ, वाइतिरको कम्पोनेन्ट निकाल्न सकिन्छ। त्यसै गरी सबैतिरको पनि वाइ एक्स कम्पोनेन्टहरू निकाल्न सकिन्छ। र फोर्सेस कुन कुन आउने हो लु भन त मलाई। फोर्सेस भनेको जहिले पनि वायरको अलङमा आउने। यहाँनिर यसरी आउँछ एउटा फोर्स होइन, यहाँनिर यसरी आउँछ अर्को फोर्स, यहाँनिरको वायर काटेर हेर्ने भने यसरी आउँछ अर्को फोर्स। तीनटा टेन्साइल फोर्सेसहरू आउँछ, बुझिन्छ नि यो है। तीनटा टेन्साइल फोर्सेसहरू आउँछ। यो फोर्सेसको चाहिँ यो पोइन्टको अबाउटमा मुभमेन्ट निकाल भनेको छ। अब मैले अस्ति नै रिजल्भ गरेर गराएको थिएँ, भेक्टर फर्ममा गराएको थिइनँ। त्यो क्वेसनलाई भेक्टर फर्ममा गराउन मिल्छ, किताबमा हेर मजाले गरेको छ। आज पनि धेरै कुरा बुझिन्छ है। मैले अब यसलाई रिजल्भ गरेर गर्ने हो भने दुईटा कम्पोनेन्ट आउँछ। एउटा यसको कम्पोनेन्ट भनेको एउटा भर्टिकल कम्पोनेन्ट, एउटा यही ओतिर इन्क्लाइन भएको कम्पोनेन्ट। अर्को यसको पनि भर्टिकल कम्पोनेन्ट, अर्को ओतिर इन्क्लाइन भएको कम्पोनेन्ट। यसको पनि भर्टिकल कम्पोनेन्ट, ओतिर इन्क्लाइन भएको कम्पोनेन्ट होइन। त्यो भर्टिकल कम्पोनेन्टले मात्रै मोमेन्ट दिन्छ, तर त्यो मोमेन्ट ओमा कस्तो हुन्छ त, पोजिटिभ लिने कि नेगेटिभ लिने यही फिगरको भरमा भन्न सकिँदैन। ओसीबाट हेर यहाँ सीमा यस्तो खाले फोर्स भर्टिकल फोर्स आउने भयो। यसरी एन्टी क्लकवाइज हामीलाई के घुमा जस्तो लाग्यो, एन्टी क्लकवाइज घुमा जस्तो लाग्यो। यसलाई हेऱ्यो भने यसले यसरी के, अब यसलाई क्लकवाइज भन्ने कि एन्टी क्लकवाइज भन्ने। अब अलिकति यतातिर टर्न गर्दै गऱ्यो भने यही डिरेक्सन पनि क्लकवाइज भइदिन्छ, अलिकति यतातिर टर्न गऱ्यो भने त्यही डिरेक्सन एन्टी क्लकवाइज पनि भइदिन्छ है, भन्न सकिँदैन। त्यही भएर हामीले भेक्टर फर्ममा यसलाई गर्नुपर्छ। डाइरेक्टली रिजल्भ गरेर गर्दाखेरि एन्सर मिल्दैन है, मिल्दैन जस्तो लाग्छ। भेक्टर फर्ममा गऱ्यो भने मैले भने नि साइन कन्भेन्सन के क्लकवाइज एन्टी क्लकवाइज, केलाई पोजिटिभ लिने केलाई नेगेटिभ लिने सोचिराख्नै पर्दैन। एक्सिस हेर्ने, कोअर्डिनेट निकाल्ने, कोअर्डिनेट चाहिँ पोजिटिभ र नेगेटिभ मिलाउने होइन, बाँकी केही पनि गर्नु पर्दैन। ल फर्स्ट हामीले के गर्नु पर्यो, कोअर्डिनेट्सहरू निकाल्नु पर्यो। ल solution, first we find coordinates through which the forces pass. फोर्सेसहरु पास हुने कोअर्डिनेट निकाल्नु पर्यो भनेको यो फोर्स, यो एडी फोर्स निकाल्नको लागि हामीलाई ए को कोअर्डिनेट चाहियो, डी को कोअर्डिनेट, बीडी फोर्स निकाल्न बी को कोअर्डिनेट, डी को कोअर्डिनेट, सीडी फोर्स निकाल्न सी को कोअर्डिनेट, डी को कोअर्डिनेट चाहियो है। पहिला ओरिजिनमा 0 0 0 भनेर मैले सेट गरे। त्यसपछि सी भनेको के हुन्छ, सी को कम्पोनेन्ट कस्तो हुन्छ 300, यति 300 छ, यतातिर कस कम्पोनेन्ट आउँछ 30 डिग्री छ नि त। यो 300 कस 30 डिग्री कमा 300 वाइ तिर कति आउने भयो साइन 30 डिग्री, एक्स कमा वाइ भनेको 300 कस 30 डिग्री 300 साइन 30 डिग्री। यसलाई मैले एक्सटेन्सिभ फर्ममा लेख्ने भने कसरी लेख्न सक्छु, 259.808 कमा 150 कमा 0, जेड एक्सिस तिर 0 गर्छ है, यो 150 हो, हेरै ध्यान दिएर। अब यसलाई मैले ओसी को टर्ममा लेखेँ भने कसरी लेख्न सक्छु मैले, ओसी भेक्टर इज इक्वल टु आर ओसी भेक्टर पनि भन्दा भयो इज इक्वल टु 259.808 आई प्लस 150 जे प्लस 0 के है, यो लेखिराख्नु परेन, यति आउने रहेछ। त्यसपछि बी को कोअर्डिनेट हेरौँ। अब बी को कोअर्डिनेट हेर्नको लागि पहिला मैले यो जुन भुइँमा भएको यो यति त पार्ट भुइँमा छ है, मैले अहिले 3D मा देखाएको हुनाले यस्तो हो। पहिला भुइँमा भएको कम्पोनेन्ट हेर्छु है, यहाँ भुइँमा यस्तो सर्कल छ मसँग हैन, एक्स एक्सिस यतातिर छ, वाइ एक्सिस यतातिर छ है, र यो सी छ। अनि त्यसपछि
योसँग चाहिँ 120 डिग्री बनाएको छ केले भन्दाखेरि अर्को बीले बी 120 डिग्री गर्छ भनेदेखिबाट कति हुने भयो यति 30 डिग्री भयो यति 60 डिग्री भयो टोटल यतापट्टि भनेको 180 डिग्री हुन्थ्यो भने कति आउने भयो यता नि 30 नै डिग्री आउने भयो यो बी पोइन्ट हो कसरी निकाल्यो मैले रे लु भन त मलाई एक्स एक्सिससँग 30 डिग्री बनाएको छ हैन 30 + 120 - 180 - 30 + 120 गर त लु 180 टोटल हुने भयो एउटा एक्स बाट नेगेटिभ एक्स तिर के हुने भयो के गर्दा छ यो चाहिँ बी हो है यो नेगेटिभ एक्स एक्सिस हो एक्स एक्सिस है एक्स एक्सिस र नेगेटिभ एक्स एक्सिस बीच 180 डिग्री एंगल माइनस टोटल यति एंगल भनेको चाहिँ कति 30 - 120 त्यो आउँछ यतापट्टि बाँकी रहेको एंगल पनि 30 डिग्री रहेछ बी को कम्पोनेन्ट कता कता आउने भयो त एउटा नेगेटिभ एक्स तिर आउने भयो अर्को पोजिटिभ वाइ तिर आउने रहेछ बुझ्यौ यो 50 लेख्नु भयो कुन चाहिँ ए तलको सर्कल सानो सर्कलमा यता के यता अहिले बनाउनु भएकोमा यो अ यो 60 लेखेको वाइ एक्सिस सँग 60 डिग्री बनाउनु भयो नि त त्यही त हो अनि 60 डिग्री त मिल्दैन वाइ एक्सिस सँग यतापट्टि 60 डिग्री बनाउनु भयो अनि बी र सी बीच पनि 120 छ अनि वाइ एक्सिस सँग सी ले 60 बनाइसकेपछि यता नि 60 बाँकी रह्यो त्यही भएर एक्स एक्सिस सँग 30 हजुर बीसी लाई फेरि पछि डाइरेक्ट 30 डिग्री लेख्दै हुन्छ नि यता 60 आएपछि 90 हुनु पर्ने पाइन्छ त्यही त हो जताबाट गरे पनि मिल्छ के यो है भनिसकेपछि अब सी को कोअर्डिनेट बी को कोअर्डिनेट लेखौँ है बी को कोअर्डिनेट भनेको के हुने रहेछ भन्दाखेरि त्यही 300 नै हुन्छ तर नेगेटिभ आउने भयो -300 cos 30 डिग्री वाइ एक्सिस तिर चाहिँ पोजिटिभ गर्छ त्यही भएर 300 sin 30 डिग्री अथवा 60 लिने हो भने यहाँ साइन आयो यहाँ cos आउँछ है कमा 0 यसलाई लेख्ने हो भने कस्तो आउँछ भन्दाखेरि ओबी भेक्टरको टर्ममा लेख्यो भने -259.808i + 150j आउने रहेछ 0.7 लेख्ने हो भने -259.808, 150 यस्तो आउने रहेछ अब हामीले फेरि अब ए निकालौँ ए पनि यसै गरी यही सर्कलमा हेर्ने यसलाई मैले मेटेँ अहिले धेरै स्पेस खाएँ यसले यही सर्कलमा हेर्दाखेरि सी यहाँनिर छ यतातिर एक्स एक्सिस छ यतातिर वाइ एक्सिस छ एक्स एक्सिसलाई नि एक्सटेन्ड गरेँ वाइ एक्सिसलाई नि एक्सटेन्ड गरेँ र यो सी भयो बी यहाँनिर छ है बीले यसमा 30 डिग्री बनाएको छ र अब एले चाहिँ केसँग योसँग कति डिग्री बनाएको छ भन्दा 120 डिग्री बनाएको छ 30 यहाँ आयो प्लस 90 कति हुन्छ 120 डाइरेक्टली यसकै अलङमा छ जे कम्पोनेन्ट मात्रै आउने भयो त्यो त अभियसली है जेरो के अरे ए0 एओ चाहिँ केसँग इन्क्लाइन छ भनेको छ अलाइन छ भनेको भन्दाखेरि वाइ एक्सिससँग अलाइन छ भनेको छ है भनिसकेपछि यो यताउता ट्रायङ्गल सोचिराख्नु पनि परेन डाइरेक्टली जे कम्पोनेन्ट मात्रै हुने रहेछ ए को हैन त 300 जे रहेछ नि ए को कम्पोनेन्ट ए भनेको कति रहेछ 0,300,0 ओए भनेको 300 जे रहेछ तर नेगेटिभ माइनस वाइ एक्सिस उता हो तिम्रो ए चाहिँ यता छ कसरी के बुझेको छैन भने सोध है यहाँ बी छ यो एक्स एक्सिस नेगेटिभ एक्स हो ए भनेको सी र वाइ एक्सिसमा लागि गरेर त्यही गरे हुन्छ त्यही यो सर्कल पनि हेरिराख्नु पर्दैन डाइरेक्टली त्यो गर्दा हुन्छ भनेको तीटा कोअर्डिनेट आयो अब के गर्ने अब युनिट भेक्टरहरू निकाल्ने डी पनि निकाल्नु है साँच्चै डी पनि त चाहियो नि हैन फोर्स निकाल्नलाई त डी को कोअर्डिनेट कति भयो 0,0,600 हुने भयो त्यो भनेको ओडी भेक्टर इज इक्वल टु के हुने रहेछ 600 के हुने रहेछ है अब तिमीले फोर्सेस निकाल्नु छ एडी बीडी र सीडी है एडी बीडी र सीडी फोर्सेस दिइसकेको छ तिमीलाई अब तर तिनीहरूको भेक्टर टर्ममा लेख्नु छ तिमीलाई भेक्टर टर्ममा लेख्नु छ भने पहिला सुरु युनिट भेक्टर निकाल्न पर्यो डाइरेक्टली सल्भ गरे नि हुन्छ युनिट भेक्टरहरू निकालेर गरे नि हुन्छ है कस्तो अरे डाइरेक्ट सल्भ भने चाहिँ अघि मैले गरे जसरी क्या फोर्स भेक्टर्स त्यसको लागि पहिला सुरु युनिट भेक्टर निकाले है मैले छुट्टा छुट्टा एडी भनेको के हो ओडी माइनस ओए अपन म्याग्निट्युड अफ एडी ओडी भनेको कति छ
600k भेक्टर माइनस ओए भनेको 300j छ नेगेटिभ है 300j अपन रुट अन्डर 600 को स्क्वायर प्लस 300 को स्क्वायर इज इक्वल टू बुझिरहेछ यो प्लस 0.894 के भेक्टर आउने रहेछ एडी भेक्टर भनेको युनिट भेक्टर है युनिट भेक्टर अलङ एडी हो यो युनिट भेक्टर अलङ एडी आयो भनिसकेपछि टीएडी निकाल्न सक्यो टीएडी इज इक्वल टू के हुन्छ भन्दाखेरि भेक्टर टर्ममा टीएडी इन्टु एडी को युनिट भेक्टर हैन टीएडी भनेको 60 छ इन्टु 0.447 जे प्लस 0.894 के इज इक्वल टू यो आउँछ मेरो 26.82 जे प्लस 53.64 के टीएडी निस्क्यो त्यसै गरी युनिट भेक्टर अलङ बीडी अघि गरेको हामीले क्वेशनमा चाहिँ डाइरेक्टली यहीँनिर क्याल्कुलेट गरेको थियौँ है यो छुट्टै क्याल्कुलेट नगरेर जे गर्दा नि हुन्छ है बीडी क्यापले रिप्रेजेन्ट गर्छ युनिट भेक्टरलाई हैन त्यो भनेको ओडी भेक्टर माइनस ओबी भेक्टर अपन म्याग्निट्युड अफ बीडी कति आउने भयो यो भन्दाखेरि 600k प्लस हुने भयो माइनस गर्दाखेरि 259.808 आई त्यसपछि माइनस 150 जे अपन जे हो रुट अन्डर 259.808 को स्क्वायर प्लस 150 को स्क्वायर प्लस 600 को स्क्वायर ल यो हिसाब गर्दाखेरि आउँछ मेरो बीडी क्याप इज इक्वल टू 0.387 आई माइनस 0.2236 जे प्लस 0.894 के त्यसै गरी सी अब टेंशन फोर्स अलङ बीडी TBD वेक्टर इज इक्वल टू TBD इन्टु BD को क्याप BD फोर्स कति दिएको छ हामीलाई त्यो पनि 60 नै भनेको छ 60 किलोन्युटन है ए यहाँ किलोन्युटन पनि लेख है 60 इन्टु युनिट भेक्टर अलङ BD 0.387 I माइनस 0.22636 J प्लस 0.894 K इज इक्वल टू मेरो आन्सर आउँछ यसको चाहिँ आन्सर मिलेको छ है 23.22 I माइनस 13.416 J प्लस 53.64 के आउँछ है किलोन्युटन अब टीसीडी पनि निकाल्न सकिन्छ हेर त भेक्टर फर्ममा गर्नु कति सजिलो छ तिमीले केही सोच्नै पर्दैन सुई एकचोटी सोचेर कोर्डिनेट रिजल्भ गर्न भन्दा सजिलो रहेछ रिजल्भ गर्न भन्दा सजिलो छ हो एकदम कोर्डिनेट निकाल्न मात्र रहेछ गयो निकाल्छ यसले त्यही भएर त भेक्टर फर्ममा गरेको तर कम काम सजिलो छ हजुर अस्ति त दुईटै फर्ममै गरिदिनु भएको थियो हैन खोइ यादै छैन हौ दुईटै फर्ममा गराइदिनु भएको थियो अल्टरनेटिभली भनेर ए उता ए हो त्यसमा पनि त भेक्टर फर्ममा गर्दा कति सजिलो भयो मैले तिमीलाई भेक्टर फर्ममा गर्ने गर बरु भनेर पनि भनेको थिएँ त्यो अर्को भेक्टर फर्म कोर्डिनेट फर्म अर्को फर्मै सजिलो लाग्यो अर्को त्यो कस थीटा र साइन थीटा वाला सजिलो लाग्यो तिमीलाई ठिकै छ आफ्नो प्रिफरेन्स हो है तर भेक्टर फर्ममा भयो भने केही सोच्नै पर्दैन क्या भेक्टर फर्ममा भयो भने मिस्टेक हुने चान्सेस नै एकदम कम हुन्छ वन्स योर कोअर्डिनेट इज करेक्ट चान्सेस अफ डुइङ मिस्टेक्स इज भेरी भेरी लिटल है इङ्ग्लिस बोल्नु खोजे 150 स्क्वायर ल यो आउँछ हैन टीसीडी
त्यो रिजल्भै गर्न सजिलो पनि हुन्छ हुन त भेक्टर फर्म भन्दा त होइन, तर 3D मा चाहिँ रिजल्भ गर्यो भने बहुत प्लस 0.89 ल अब TCD पनि निकाल। TCD इज इक्वल टु TCD इन्टु भेक्टर TCD है। 60 होइन 30 छ, सबै सेम छ, यो एउटा मात्रै नेगेटिभ हो। ल मेरो फोर्स आउँछ TCD भनेको -11.61 I है -6.078 J प्लस 26.82 K आउँछ है। अब कहिलेकाहीँ तिमीलाई के सोधेको हुन्छ हुनसक्छ भन्दाखेरि म्याग्निट्युड अफ फोर्सेस अलङ एक्स एक्सिस निकाल भन्यो भने के गर्छौ तिमीहरूले? एक्स्ट्रा हो यो गरिसकेपछि यो है म्याग्निट्युड के गर्छौ सबैको आई कम्पोनेन्ट जोडिदिन्छौ। 23.22 माइनस 11.61 आई डिरेक्सनतिर इज इक्वल टु यो भनेको 11.61 आई आउँछ है किलोन्युटन। म्याग्निट्युड अफ फोर्स अलङ वाइ एक्सिस गर भन्यो भने त्यही वाइ वाइ कम्पोनेन्ट जोडिदिने, म्याग्निट्युड अफ फोर्स अलङ जेड एक्सिस भन्यो भने जेड जेड कम्पोनेन्ट जोडिदिने है। एक्स्ट्रा कुरा हो त्यो। सिडी पनि निक्ल्यो है। अब बाँकी के रह्यो? मोमेन्ट निकाल्न मात्रै बाँकी रह्यो। मोमेन्ट निकाल्न के चाहिन्छ? बेस अफ द सपोर्ट भनेपछि ओमा मोमेन्ट निकाल भनेको छ। ओमा मोमेन्ट निकाल भन्नुको लागि हामीले आरओए आरओबी र आरओसी निकाल्नु पर्ने छ है, जुन हामीले अगाडि गरिसक्यो। आरओए आरओबी र आरओसी निकालिसक्यौँ। अब के गर्ने? सुई मल्टिप्लाई गर्ने, केही नसोच्ने, कता के केही पनि सोच्नु पर्दैन। मोमेन्ट अबाउट ओ भेक्टर इज इक्वल टु आरओए भेक्टर क्रस टीएडी भेक्टर प्लस आरओबी भेक्टर क्रस टीबीडी भेक्टर प्लस आरओसी भेक्टर क्रस टीसीडी भेक्टर माइनस 300 जे क्रस 26.82 J plus 53.64 J K plus minus 259.808 I plus 150 J cross 23.22 I minus 13.416 J plus 53.64 K plus 259.808 I plus 150 J cross minus 11.61 I minus 6.708 J plus 26.82 K। डाइरेक्टली आन्सर लेखिदिन्छु। यो तिमीहरू आफै क्रस मल्टिप्लिकेसन सिक है, प्र्याक्टिस हुन्छ तिमीहरूलाई। मैले यहाँ गराइदिएँ भने त्यही साइकल हेर्ने, टक्कै एन्सर मिलाउने। एन्सर मिलाउने भन्दा पनि एन्सर मिल्छ नि है। एमओ को म्याग्निट्युड होइन कि भेक्टर फर्ममा कति आउने रहेछ भन्दाखेरि -40.23 आई प्लस 696.08.05 आउने रहेछ है जे डिरेक्सनमा। ल हेर के डिरेक्सनमा थोरै भ्यालु आउँछ है, 1 पोइन्ट समथिङ 2 पोइन्ट समथिङ आउँछ है। त्यो भनेको हाम्रो अब रिजल्भ गर्दा के नमिलेर होला, नभए के डिरेक्सनमा 0 आउनुपर्छ है यहाँ एन्सर। सुन्यौ, के डिरेक्सनमा 0 आउनुपर्छ। किन? के कम्पोनेन्ट 0 आउनु परेन? दुईटा सेम छ भएर किलो न्युटन मिटर। तिमीहरूले के कम्पोनेन्ट लेखे पनि केही बिग्रिँदैन है। सानो भ्यालु आउँछ, 1 पोइन्ट अथवा 2 पोइन्ट समथिङ आउँछ, एकदमै सानो भ्यालु। म्याग्निट्युड अफ एमओ भनेको कति भयो? मोमेन्ट अबाउट बेस रुट अन्डर त्यही दुईटालाई एड गर 40.23 को स्क्वायर प्लस 6968.05 को स्क्वायर आउँछ 8046 किलो न्युटन मिटर आउँछ है मेरो एन्सर। अब एउटा एक्स्ट्रा क्वेसन थियो, कस्तो भन्दाखेरि नि यही क्वेसनमा इफ
If the x try you. If the guy wire B 2-3 लाइन छोड हैन यो क्रस मल्टिप्लिकेसन गर्ने काम घरमै गर है गर्न चाहिँ गर है भन्दैछु छु नि त्यति नै आन्सर आउने गरी निकाल मेरो रङ पनि भाग्न सक्छ If the guy wire B was suddenly B लाई काट्दियो भने हैन त्यो टावर कतातिर ढल्छ भनेको छ यो सोधेको छ हैन कहाँनिर ढल्छ भनेर भन्नु पर्यो भन्दाखेरि त्यो कसरी गर्ने भन्दाखेरि पहिला सुरु तिमीले हैन तिमीसँग अलरेडी के छ भन्दाखेरि यो केसको लागि TAD छ तिमीसँग एउटा अब TBD = 0 हुन्छ है TBD = 0 हुने भयो हैन यो कन्डिसनमा TAD को भ्यालु छ तिमीसँग है अनि त्यसपछि TCD को पनि भ्यालु छ है तिम्रो अब ढल्ने प्लेन भनेको कुन प्लेनमा हो x र y प्लेनमा ढल्छ है z प्लेनमा ढल्दैन यस्तो खाली क्वेशन आयो भने कतातिर ढल्छ तिमीहरुले टेन्टेटिभ भन्न सक्छौ कसरी भन्न सक्छौ भन्दाखेरि TAD को x र y कम्पोनेन्टको टर्ममा लेख र TBD लाई पनि TCD लाई पनि x र y कम्पोनेन्टको टर्ममा मात्र लेख पहिला लेख्न चाहिँ पुरै लेख है j + 53.64 k पहिलेलाई पुरै लेख है -11.61 I - 6.708 j है प्लस 26.82 k यस्तो रहेछ है यो छ रिजल्टेन्ट निकाल x र y प्लेनमा है रिजल्टेन्ट इन x y प्लेन निकाल यो र यो कम्पोनेन्ट मात्रै कन्सिडर गर्नु पर्यो यो भनेको -11.61 I अनि यो आउँछ प्लस 20.112 j x y को प्लेनमा मात्रै है किलोन्युटन आयो यो रिजल्टेन्ट आयो अब यो रिजल्टेन्ट कहाँ पर्छ भन्ने कुरा चाहिएको हो नि तिमीलाई हैन कहाँनिर पर्छ कसरी भन्न सक्छौ तिमीले कहाँनिर पर्छ भनेर भन त मलाई tan थीटा लगाएर tan अल्फा भनौं न tan अल्फा = यो p कम्पोनेन्ट यो b कम्पोनेन्ट 20.112 अपन 11.61 है therefore अल्फा = मेरो आउँछ -60 डिग्री आउँछ है x र y कम्पोनेन्ट मात्रै लिएर निकालेको कुरा तिमी एकचोटी त्यो प्लेन याद गर यो y एक्सिस भयो यो तिम्रो फोर्स यसरी छ यहाँ तिम्रो x एक्सिस छ है त्यसपछि तिम्रो यतातिर a छ है एउटै लाइनमा छ है यो अल्फा भनेको के हो रे यो p कम्पोनेन्ट यो b कम्पोनेन्ट भइसकेपछि योसँग बन्ने एंगल हो है योसँग कति डिग्री अरे 60 डिग्री बन्छ भनेदेखिबाट हैन x एक्सिस सँग 60 डिग्री बन्छ भनिसकेपछि a तिर आउने रहेछ -60 भनेको छ -60 भनिसकेपछि एन्टी क्लकवाइज जानु पर्यो AC को बीचमा पर्ने रहेछ कहाँनिर ढल्ने रहेछ द गाई वायर closer to A भनौं न closer to A ढल्ने रहेछ है बुझेको बुझेन एकचोटी फेरि भन्दिनु त्यो एंगल पछि यो एंगल पछि ए हजुर तिम्रो यो सी एक्चुअली यो x एक्सिस भयो यो c भयो हैन x एक्सिसबाट -60 लानु पर्छ भनेको छ हैन तिम्रो ढल्ने -60 डिग्री आयो नि त यो यस म्याम त्यस्तो भइसकेपछि -60 भनेको a तिर बढी गयो भन्न खोजेको क्या c र a बीचमा त ढल्ने भयो पोल हैन कहाँतिर ढल्ने भयो भन्दाखेरि a तिरको नजिक चाहिँ ढल्ने भयो भन्न खोजेको क्या c तिर हैन कि a तिर x एक्सिसबाट 60 छ है यहाँबाट 30 डिग्री भयो यहाँ 30 डिग्री मात्रै बाँकी रह्यो यस्तो हुने रहेछ तर यो अल्फा भनेको खास के सँग बनाएको एंगल हो रिजल्टेन्टले c सँग बनाएको एंगल चाहिँ हो जस्तो लाग्यो यो क्वेशन भयो अब अर्को क्वेशन छ हामीसँग अर्को एकदम सिम्पल क्वेशन छ है टाइम पनि धेरै छैन सिधै हालौं थर्ड क्वेशन अब
ब्लक ए इज यो आइओईमै सोधेको क्वेसन हो यो पनि सबै आइओई कै हो आइओई कै हो मतलब हो र हो आइओई कै हो ल ठिकै छ यो चाहिँ स्केलर प्रोडक्टको कन्सेप्ट युज गर्नुपर्छ यसमा अरू केही नै होइन है फोर्स 20 डिग्री इन्क्लाइन्ड होइन अन्त ब्लक ए इज के लेख्नु भएको ब्लक ए इज कन्स्ट्रेन्ट टु मुभ एउटै डिरेक्सनमा मात्रै मुभ गर्नलाई कन्स्ट्रेन्ट गरिएको छ अरे है along a 20 degree inclined in the YZ plane भनेको छ है how far does the block have to move if the force F is to do 10 foot-pound वर्क डिस्टेन्स फुटमा फोर्स पाउन्डमा है वर्क यति गर्नको लागि कति परसम्म मुभ गर्नुपर्छ त्यो ब्लक भनेको छ है तिम्रो ब्लक छ तिम्रो ब्लक छ यस्तो यो जेड एक्सिस भयो यता एक्स एक्सिस भयो होइन यता वाइ एक्सिस छ तिम्रो चाहिँ वाइजेड प्लेनमा 20 डिग्रीले इन्क्लाइन प्लेन छ अरे यस्तो होइन यो चाहिँ कति छ भन्दाखेरि 20 डिग्री छ है र यो प्लेनको अलङमा यो ब्लक यसरी मुभ गर्नुपर्ने छ है माथितिर यसमा लागेको फोर्स कुनै यस्तो एफ छ है जस्तो नै हुनसक्छ डिरेक्सन भेक्टर फर्ममा छ 10 I plus 20J plus 15K pound. त्यो लास्ट टर्म फोर्स पछि के हो If the force F is to do 10 foot-pound work, distance feet मा उ चाहिँ पाउन्ड भयो फोर्स चाहिँ पाउन्डमा यसकै नाम हो ब्लक ए यो कसरी गर्ने होला एक्चुअली सोच त मलाई अलिकति कसैले के भन्न सक्छ एटलिस्ट केही त के भन्न सक्नेहरूले भन्देऊ त लु मैले अघि भन्छ यति डट प्रोडक्टको कन्सेप्ट युज गर्नुपर्छ भनेर वर्क भनेको के हो रे फोर्स इन्टु डिस्टेन्स हो जो चाहिँ डट प्रोडक्टबाट आउँछ थाहा छ नि है वर्क भनेको डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स मोमेन्ट भनेको क्रस प्रोडक्ट अफ डिस्टेन्स एन्ड फोर्स भनिसकेपछि हामीले के गर्न सक्ने रहेछौँ भन्दा यो ब्लक सपोज यो पोइन्टमा पुग्यो अरे ल पी पोइन्टमा पुग्यो भने पी को कोअर्डिनेट एक्स र वाई को टर्ममा आई र जे को टर्ममा लेख्न सक्यो हैन त एक्स आई प्लस वाई जे लेख्दिउँ न अहिले यति भनेको एक्स अरे हैन आई डिरेक्सनतिर एक्स भयो यति भनेको वाई रे लु एक्स आई प्लस वाई जे हुने भयो यसको कोअर्डिनेट पी पी एक्स आई प्लस वाई जे भइसकेपछि एक्स र वाई बीचको रिलेसन पनि निकाल्न सक्यो tan थीटाले tan थीटा इज इक्वल टु के हुने भयो y by x हुने भयो एउटा रिलेसन आयो x र y को दुईटा अननोन छ एउटा रिलेसन है आयो त्यसपछि अर्को रिलेसन x र y को कसरी निकाल्न सकिएला डट प्रोडक्ट गरेर वर्क इज इक्वल टु डट प्रोडक्ट अफ फोर्स एन्ड डिस्टेन्स p डिस्टेन्स OP भनेको कति हुने भयो OP भेक्टर इज इक्वल टु लेखाउँछु डिटेलमा OP भेक्टर भनेको xi प्लस yj हुने भयो कसरी भन्दाखेरि p को x र y को कोअर्डिनेट o को 0,0 छ त्यही भएर xi प्लस yj हुने रहेछ त्यो दुईटालाई क्रस प्रोडक्ट गर्दै अर्को रिलेसन आउँछ x र y को त्यो दुईटालाई सल्भ गर्दै x र y आउँछ र x² प्लस y² गर्यो भने टोटल डिस्टेन्स ट्राभल निस्किहाल्यो OP ल है के भने अरे मैले सजिलो छ के डट प्रोडक्ट वाला हो त्यही भएर म सरप्राइज भएँ के डट प्रोडक्ट त अब नचाहिनै पर्ने जस्तो लागिरहेको थियो सल्युसन let the block A move to a point P by work 10 foot-pound है 10 foot-pound वर्क गर्दाखेरि यति वर्क के अरे P पोइन्टमा पुग्छ अरे भनिसकेपछि पोजिसन भेक्टर अफ P कस्तो हुने भयो OP भेक्टर इज इक्वल टु के हुने भयो x, y माइनस 0,0 इज इक्वल टु xi प्लस yj हुने भयो है OP भेक्टर
तिमीलाई के थाहा छ भन्दाखेरि वर्क इज इक्वल टु एफ डट ओपी हो, फोर्स इन्टु डिस्टेन्स है। डट प्रोडक्ट अफ फोर्स इन्टु डिस्टेन्स यहाँ लेख्ने भयो, लेख्यो डट प्रोडक्ट अफ फोर्स इन्टु डिस्टेन्स है। भनिसकेपछि और 10 इज इक्वल टु फोर्स भनेको कति छ हाम्रो भन्दाखेरि 10I प्लस 20J प्लस 15K हो, अनि डट हो है, डट इन्टु लेख्ने होइन बिर्सेर पनि। ए एक्सआई पो लेखिरहेको रहेछ है, त्यो त जेड र ऊ प्लेनमा छ है गाइज, वाइ र जेड प्लेनमा छ, त्यसलाई त्यही भएर वाइ कमा जेड लेख है, वाइजे प्लस जेड के लेख है, करेक्ट गर है यहाँनिर, वाइ जेड प्लेनमा छ त्यो त। ओहो ल यहाँनिर आउनुभयो वाइजे प्लस जेड के आयो है, यो करेक्सन गर है, यिनीहरूले मलाई भन्दा नि भनेन। अब डट प्रोडक्टमा के हुन्छ, क्रस प्रोडक्ट भनेको जस्तै के होइन, एफ क्रस आर भनेको के हुन्छ भने एफ आर साइन थीटा हुन्थ्यो है, आर क्रस ब्लर आयो त हो। मेरो झन् अघिदेखि सुनेको भन्दा लेख्नु परेको मलाई के गर्नु त अब, मेरो आजको भिडियो भिडियो हालिदिने, आज त मेरो पुरै ब्लरमा छ। ल ल मेरोमा नि ब्लर मेरो कसम म त राउटर फुटाइदिन्छ रिस उठिरहेको थियो मलाई। मेरो कि तिम्रो आफ्नै? म त आफ्नो ला भनेर रिसाइरहेको क्या। ए ल ल सुन है के भनिरहेको छु भन्दाखेरि त्यो पोजिसन भेक्टर अफ ओपी करेक्ट गर, वाइजे प्लस जेड के लेख भने है मैले, किनभने वाइजेड प्लेनमा छ त्यो है। अनि अर्को वर्कको फर्मुला भनेको एफ डट ओपी हो है, एफ डट ओपी, एफ भनेको 10I प्लस 20J प्लस 15K छ, ओपी भनेको वाइजे प्लस जेड के छ। अब तिम्रो क्रस प्रोडक्ट गर्दाखेरि आई क्रस जे भनेको 1 हुन्थ्यो, मतलब युनिट भेक्टर भन्नाले आई क्रस जे भनेको के हुन्थ्यो होइन, तर यो म्याग्निट्युड चाहिँ 1 हुन्थ्यो, किनभने यो 1 आई र जे भनेको 1 युनिट हो भनेर बुझिन्थ्यो होइन। त्यसै गरी तिम्रो अब डट प्रोडक्टमा चाहिँ के को मल्टिप्लिकेसन हुन्छ भन त, आई डट आई इज इक्वल टु के हो लु भन, आई डट आई इक्वल्स 1 हो, आई डट जे इज इक्वल टु 0, आई डट के इज इक्वल टु 0, थाहा छ छैन यो? यो कसरी आएको भन्दाखेरि तिम्रो डट प्रोडक्टले के को फर्ममा फर्मुला दिन्छ लु भन मलाई। कुनै पनि दुईटा ठाउँको डट प्रोडक्ट लिइरहेको छौ, जस्तै कि ए भेक्टर र बी भेक्टरको डट प्रोडक्ट लिइरहेको छौ भने त्यसको फर्मुला एबी कस थीटा हुन्छ नि होइन, कस थीटा। तिमीले आई र आई बिचको एङ्गल कति हो त लु भन त, आई र आई बिचको एङ्गल त 0 डिग्री हो नि त, कस 0 भनेको 1 हुने भयो, आई र आई 1 हुने भयो, आई र जे भनेको 90 डिग्रीको एङ्गल हुने भयो, त्यही भएर 0 हुन्छ। अनि भेक्टर प्रोडक्टमा चाहिँ साइन थीटा लाग्छ, त्यही भएर साइन 91 हुने भयो, त्यही भएर आई क्रस जे को लागि भ्यालुहरू आउँछ, आई क्रस आई को लागि 0 आउँछ है। त्यही भएर यहाँ अब हामीले के गर्नु पर्यो भन्दाखेरि यसले कुनै पनि डिरेक्सन रिप्रेजेन्ट गर्दैन, आई डट आई भनेको सिम्पली 1 हो है, के जे केही पनि होइन 1 हो। त्यही भएर यो आईले अब आईसँगैको प्रोडक्टलाई मल्टिप्लाई गर्नुपर्छ, आईसँगको कुनै कम्पोनेन्ट छैन, त्यही भएर यो युजलेस भयो। 20 ले जेसँगैको कम्पोनेन्टलाई मल्टिप्लाई गर्नुपर्छ, 20 इन्टु वाई, जे डट जे 1 हुने भयो, केही पनि आउँदैन, आइजे के केही पनि आउँदैन है, क्रस डट प्रोडक्ट गर्दा आइजे के केही पनि रेजिड्यू आउँदैन। त्यसै गरी 15 र जेड प्लस 15Z हुने भयो, 10 इज इक्वल टु, यसलाई मैले 5 कमन लियो भने 4y प्लस 3z इज इक्वल टु 10, एउटा इक्वेसन होइन। सबैले बुझिरहेछ नभए पनि सुनिरह होला है, काटिन्छ 2 हुन्छ है। त्यसै गरी लाइकवाइज अर्को इक्वेसन कसरी निकाल्न मिल्छ भनेको थिएँ मैले, tan 20 डिग्री इज इक्वल टु z बाई y हो होइन। भनेपछि और z इज इक्वल टु कति रहेछ, tan 20 भनेको 0.364y रहेछ है, इक्वेसन सेकेन्ड। फर्स्ट र सेकेन्डलाई सल्भ गर अब। कस्तो बिजोग भयो त यार, देखिरहेछ त है, मेरो त पुरै मात्र हो।
बोर्डै पुरै सेतो देखिरहेको के अरे नत्र म्याम भनिदिनु त म साथीहरू के अरे tan 20 डिग्री इज इक्वल्स टु z by y गरे हैन अनि z इज इक्वल टु 0.364y भयो नि त tan 20 को भ्यालु हाल्यो हैन अब दुईटा इक्वेसन आयो अब यो z इज इक्वल टु 0.364y त इक्वेसन 1 मा लरा हाल 4y + 3 * 0.364y इज इक्वल टु 2 हुन्छ हैन त्यसलाई सल्भ गर y र z लाई सल्भ गर न अब त के छ र भन्नाले 4y + 3 * 0.364y इज इक्वल टु 2 आयो देयरफोर y इज इक्वल टु मेरो भ्यालु आउँछ अब हिसाब गर्दा 0.393 आयो यसलाई के लेख्नुपर्छ कुन युनिट फिट यो कुन चाहिँ अमेरिकन बुकबाट निकालेको क्वेशन होला है यसमा क्लियर आउँछ भने हजुर ए त्यो अघि क्युबको चाहिँ राम्ररी बुझौँ भने त्यसमा चाहिँ ब्लर आयो है अहिले यसमा चाहिँ क्लियर आइसकेको छ त तर किन क्युबको बुझेनौ र भाइ त्यस्तो नभन न बुझेको बुझेन त्यो लास्टको मोमेन्टमा बुझेको थिएँ अहिले बुझ्न चाहिँ बुझेँ है म्याम अरे वाइको भ्यालु 0.393 फिट आएन म्याम र जेड को भ्यालु 0.143 सुन न गाइज हैन तिमीहरुले जति मैले क्लासमा जतिचोटि क्वेशन गराए पनि बुझ्नेवालामा छैनौ जबसम्म तिमीले घरमा हेर्दैनौ त्यस्तो क्वेशनहरु घरमा गएर एक दुई चोटि प्र्याक्टिस गर्नुपर्छ आफैले हेर्नुपर्ने हुन्छ क्या धेरै जस्तो क्वेशनहरु है देयरफोर अब द ब्लक मुभ्स कति डिस्टेन्स ट्राभल गर्ने रहेछ रुट अन्डर y² + z² इज इक्वल टु रुट अन्डर 0.393 को स्क्वायर प्लस 0.143 को स्क्वायर ट्राभल गर्ने रहेछ त्यो भनेको कति आउँछ 0.42 फिट आउने रहेछ 0.42 फिट मुभ गर्नुपर्ने रहेछ यो ब्लक बुझ्यौ त्यति काम गर्नको लागि 0.42 फिट ट्राभल गर्नुपर्ने रहेछ सिध्यो as easy as that एकदमै छिटो सिध्यो त हो क्वेशन नम्बर 4 मा छ यो त गर्नुपर्ने हो यो भाइले भाइ त्यो तिमीलाई त्यो पनि नआएको हो त्यो सिलिन्डर वाला कि तिमीले सबै खाली क्वेशन अलिअलि पठाइदिन्छ सबै खाली रिभिजन हुन्छ भनेर पठाएको हो शरद भाइ यस म्याम दामी त आए कस्तो बाटो छ है त्यही त नहोस् त्यो त सजिलो छ यो क्यूब वाला क्वेशन सिलिन्डर वाला क्वेशन त्यो 2 सिलिन्डर ए एन्ड बी रेस्ट इन अ च्यानल अनि त्यसपछि त्यो अर्बिन एकचोटि झुक्या थियो नि के त त्यो वाला के टेन्सन लिएर झुकेको नि हामी स्ट्रिङको स्ट्रिङ वाला हैन यस्तो वाला स्ट्रिङ वाला हैन के एउटा हामी केटाहरु झुक्या थियो नि के त त्यो यो वाला क्वेशन त्यो रेडियस सेम दिने वाला के यो गराउनु पर्छ र गरेको थाहा हुन्छ त अब ल त ल यो नि गरौँ है गरिहालौँ अब आइसक्यो त एकचोटि अर्को एउटा सानो छ क्या हैन एकचोटि त्यो एउटा बक्स बनाउनु त त्यो बक्स क्या त्यो माथिको त्यो लाइन काट्दिनु त्यो बक्स त्यस्तो हैन क्या म्याम बक्स भित्र 3टा सिलिन्डर ए 2टा सिलिन्डर माथिको टाउको खाली भएको अनि 2टा तलबाट छोपेको अब मेरो के थियो त्यो इन्क्लाइन वाला थियो के जस इन्क्लाइनमा 2टा फरक साइजको सिलिन्डर राखेको थियो क्वेशन पठाऊ न क्वेशन पठाऊ अनि त्यसपछि प्र्याक्टिस गरौँला हो यस्तो त्यो इन्क्लाइन बनाउनु हैन हो 2टा फरक सिलिन्डर अनि त्यो चाहिँ 20 डिग्री हैन त्यो यो अर्कै एंगल हुन्छ अल्फा यो क्वेशन त मैले यो क्वेशन मैले गराएको थिए हो गरन भएको थाहा छ अनि तर म्याम मेरो त केटाहरुको अर्कै आयो मेरो अर्कै आयो तपाईको केटाहरु के भयो कसरी अर्कै आउँछ भाइ यो त मैले गराएको क्वेशन अनि मैले के रे यो यसमा हैन R2 - R1 गरेर त्यो हाइट फाइन्ड गर्ने अनि रेडियसहरु प्लस गर्ने अनि त्यो एंगल निकाल्ने हैन त हो एंगल एड गर्ने त्यसको एंगल र यसको एंगल 20 डिग्री एड गर्ने किनभने यो यसले भर्टिकल सँग 20 डिग्री बनायो त्यो बाहेक पनि अब यो सिलिन्डर एउटै साइजको भए भए सेम 20 डिग्री नै हुन्थ्यो हैन सिलिन्डर सेम साइजको नभइसकेपछि यो अल्फा अर्को थप एडिसनल एंगल पनि आउँछ हैन त्यो कसरी निकाल्ने R2 - R1 / R plus R1
फर्मुला कन्ट्री पारेर रहेछ कन्ट्री भइसक्यो मलाई 36 कति हो त्यसको लागि अस्ति 1 घण्टा हट्यो ए मैले भनेपछि म अब के त्यो क्वेसन त्यो तिमीले पठाएको वाला क्वेसन गरौँ कि नगरौँ गरौँ म्याम गर्न भइसक्यो साथमा अब मैले आफैले यहाँ गरेको छैन है अर्को क्लासमा गरौँला ल आज क्लासको लागि यति मात्रै हो कन्टेन्ट अरू क्लासमै मनी पठाउँछु है बेलुका म्याम पठाऊ पठाऊ दुईटा मात्र दुई क्वेसन ल ल पठाऊ आजलाई यति गरौँ है कति छ हामीसँग टाइम ओके त्यो 5 मिनेट छ अब एक्चुअली ए धेरै धेरै नै छ त ओहो अटेन्डेन्स लिनु न त त्यसो भए